नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। पटक पटक पक्राउ पर्दै अनि छुट्दै आएका डाक्टर सीके राउत अन्तत पृथकतावादी राजनीतिक धार त्यागेर राष्ट्रिय राजनीतिको मूल धारमा आएका छन्। गएको असोज 21 गते जिल्ला अदालत रौतहटमा नियमित पेशी बुझेर फर्किने क्रममा पक्राउ परेका राउत 5 महिनादेखि जेलमै थिए। बिहिबार सर्वोच्च अदालतको आदेश आउनु अघिसम्म पनि राउत तारिखमा रिहा हुन्छन् भन्ने सामान्य छनक समेत बाहिर आएको थिएन। तर एकाएक अप्रत्याशित रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले राउतको पक्षमा आदेश दियो र बिहिबार साँझ उनी रिहा भए। राउत छुट्नुको रहस्य त्यति बेला खुल्यो जब उनी स्वतन्त्र मधेस अभियान त्यागेर मूलधारको राजनीतिमा आउने र प्रधानमन्त्री केपी शर्मा ओलीकै उपस्थितिमा त्यसको घोषणा गर्ने खबर शुक्रबार मध्याह्न एकाएक सार्वजनिक भयो। आजको यो कार्यक्रम हामी डाक्टर सीके राउतको आरोह अवरोहपूर्ण राजनीति, राउतले लगातार विगतमा उठाएको पृथकतावादको नारा, नेपाल राष्ट्र, नेपाली भाषा, मुलुकको झन्डा अनि मुलुकको नामका विषयमा समेत पोख्दै आएको घृणाभाव एकाएक किन प्रतिस्पर्धात्मक राजनीतिको मोर्चामा समाहित भयो भन्ने विषय केलाउँदैछौँ। अन्तत पृथकतावादको बाटो रोजेर तराई मधेस बेग्लै राष्ट्र बनाउँछु भन्दै जातीय, क्षेत्रीय, भौगोलिक द्वेष र घृणा फैलाउँदै आएका सीके राउत मूलधारको राजनीतिमा आउन सहमत भएका छन्। राउतको माग, राउतको एजेन्डा र डाक्टर राउतको संशयपूर्ण गतिविधिलाई नजिकबाट विश्लेषण गरिरहेको दावी गर्नेहरू सीके राउतको यो राजनीतिक युट्रन प्रति नाजवाब बनेका छन्। मधेसलाई अलग्गै देश बनाउनुपर्छ भनेर हिँडेका राउतको राजनीतिक युट्रन धेरैका लागि सरप्राइज भएको छ, जसका लागि सत्तारूढ नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा केही साता यता निरन्तर सीमित नेताहरूलाई मात्र जानकारी गराएर राउत अनि राउत निकटका व्यक्तिहरूसँग संवाद गरिएको थियो। निरन्तरको संवादपछि राउत मूलधारको राजनीतिमा आउन तयार भएपछि प्रधानमन्त्री ओलीकै उपस्थितिमा शुक्रबार 11 बुँदे सहमतिको मस्यौदा तयार भयो। तब मात्र नेकपाको सचिवालयको आकस्मिक बैठक बोलाइयो र राउत निकट भविष्यमै नेकपाको राजनीतिमा क्रियाशील हुन सक्छन् भन्ने जानकारी नेताहरूलाई गराइयो। यसैका लागि बिहिबार अकस्मात राउत सर्वोच्चको आदेशमा तारिखमा रिहा भएका थिए भन्ने अहिले विश्लेषण हुन थालेको छ। जे होस्, नेकपाको सचिवालय बैठकबाट अनुमोदन गरेर सरकारले 11 बुँदे सहमति पत्र तयार पारेर शुक्रबार नै त्यसलाई सार्वजनिक गरिसकेको छ। तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। 3, लोकतन्त्रमा मतभेदहरू हुन सक्छन्, तर तिनीहरूप्रति राज्य, राजनीतिक दल र आम नागरिक सहिष्णु हुनुपर्छ र त्यस्ता मतभेदहरूको समाधान पनि लोकतान्त्रिक विधिबाटै गरिनु पर्दछ भन्ने मान्यतामा दृढ छौँ। 4, सामाजिक न्याय, समानता र सद्भाव हाम्रो साझा उद्देश्य हो। हामी तराई मधेस लगायत समग्र राष्ट्रका जनतालाई राजनीतिक, आर्थिक तथा सामाजिक दृष्टिले अधिकार सम्पन्न तुल्याउन र तराई मधेस लगायत समग्र देशको विकासलाई द्रुत गतिमा अघि बढाउन प्रतिबद्ध छौँ। त्यसै गरी संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्न र तराई मधेस लगायत समग्र देशमा सुशासन कायम गर्दै समानता र समाजवादतर्फ अग्रसर हुन प्रतिबद्ध छौँ। 5, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सम्पूर्ण राजनीतिक मुद्दाहरू लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई निशर्त रिहा गरिनेछ। अहिलेसम्म सार्वजनिक सूचना, टिप्पणी र समाचार विश्लेषण गर्दा सीके राउत तत्काल नेकपाको सक्रिय राजनीतिमा प्रवेश गर्ने अवस्था चाहिँ देखिएको छैन। तर पनि प्रधानमन्त्री ओली स्वयंको अग्रसरतामा निकै छोटो समयमा राजनीतिक सहमति सम्भव भएको हिसाबमा सीके राउत अब वर्तमान सरकारप्रति आक्रामक बन्ने छैनन् अनि उनको विगतको पृथकतावादी गतिविधिमा पूर्णविराम अब लाग्छ भन्ने व्याख्या चाहिँ गर्न थालिएको छ।
जुन स्वयं सीके राउतले प्रधानमन्त्री, रक्षामन्त्री, गृहमन्त्री, सरकारका मन्त्री, उच्च राजनीतिक नेतृत्व लगायतको उपस्थितिमा 11 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेपछि स्वयं आफैले सार्वजनिक गरे। डाक्टर सीके राउत र उनका प्रतिनिधिका बीचमा ओलीले खटाएका विशेष प्रतिनिधिले विगत 3 सातादेखि पटक पटक मूलधारको राजनीतिमा आउनका लागि वार्ता गरिरहेका थिए। राउतले खुल्ला राजनीतिका लागि राज्यले विश्वासपूर्ण वातावरण बनाइदिनुपर्छ भन्दै प्रधानमन्त्री ओलीसँग टेलिफोनमा समेत विस्तृत छलफल गरेको बताइएको छ। नेकपाका महासचिव विष्णु पौडेल, प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, महान्यायाधिवक्ता अग्नि खरेलका साथमा ओलीले सीके राउतको राजनीतिलाई युटर्न गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि ईश्वर पोखरेल लगायतलाई समेत खटाएका छन्। यो बीचमा राउतसँग तथा उनका प्रतिनिधि र राउतका परिवारका सदस्यसँग यो टोलीले धेरै पटक वार्ता पनि गर्यो। यो तथ्य 11 बुँदे सम्झौतामा हस्ताक्षर गरेपछि स्वयं राउतले उजागर गरेका हुन्। हामी बुद्धका सन्तान हौ र अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ। र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौँ। निश्चय नै हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए। र हामीले आफ्नो विचारहरूलाई जनता समक्ष लग्दाखेरि जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ, जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ, राज्यबाट केही कदमहरू चालिए, त्यस क्रममा हाम्रा हजारौँ समर्थकहरूलाई गिरफ्तार पनि गरियो, नगरिएको होइन। हाम्रा सैकडौँ कार्यकर्ताहरू घाइते पनि भए, हामीमाथि सैकडौँ राज्य विरुद्धका अपराधका मुद्दाहरू लगाइएका छन्, अझै पनि यावत छन्। हाम्रा सैकडौँ कार्यकर्ताहरूले हिरासतमा र जेलमा रहेर यातना पनि भोग्नु पर्यो। केही महिना अगाडि मात्रै हाम्रो बाँके जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी हिरासतमा निधन पनि भयो। व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जनभन्दा बढी पटक पक्राउ परे, महिनौ हिरासतमा बसे, महिनौ जेलमा पनि बसे। यहाँसम्म कि 2071 सालमा मोरङमा एउटा आम सभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भाँचियो। त्यसको केही महिना पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले घाइते भएको थिएँ। हाम्रा अन्य नेताहरू पनि, हाम्रा अन्य कार्यकर्ताहरूले पनि दुःख पाए, नपाएका होइन। लामो समय अमेरिकामा बसेका राउत पहिलोपटक 2068 साल चैत 18 गते तत्कालीन लोकतान्त्रिक मधेसी मोर्चाले काठमाडौँको खुल्ला मञ्चमा गरेको आमसभामा देखा परेका थिए। त्यहाँ उनलाई मधेसी बुद्धिजीवीका रूपमा सम्बोधन गराइएको थियो। त्यस यता मधेसका युवाहरूको आकर्षण बनेका राउत त्यसपछि एकाएक मधेसलाई नेपालबाट अलग गरिनुपर्छ भन्ने नारा लिएर विवादमा तानिए। पृथकतावादी अभियानका क्रममा त्यस्तै पुस्तक लेखे अनि आपत्तिजनक शब्द प्रयोग गरेर राज्यप्रति चरम वितृष्णा विकास गर्ने काम राउतले गरे। राज्यप्रति असन्तुष्ट हजारौँ युवाको जमात यही बीचमा राउततिर आकर्षित भयो। त्यसपछि निरन्तर राष्ट्रिय चर्चामा आएका अनि केही पश्चिमा शक्तिको लगानीमा सङ्गठन विस्तार गरिराखेको भन्ने आक्षेपकै बीचमा दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले समेत पत्र लेखेर राउतलाई सिंहदरबारमा भएको छलफलमा सहभागी गराएका थिए।
पांच भदौ 2071 में भएको यो छलफल पछि स्वतंत्र मधेश को वकालत गर्दै राउत ने राज्यसँग छुट्टी नपाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्छ भन्ने मत राखे र सिंहदरबारबाट राउत बाग्रिए। लगत्तै 71 साल को भदौ 28 गते राउत विखण्डनकारी का रूप में मोरंग को रंगेलीबाट पक्राउ परे। त्यसपछि धेरै पटक पक्राउ परेका राउतमाथि अहिले पनि राज्य विरुद्धको अपराधमा मुद्दा चलिरहेको छ। राउतलाई पक्राउ गर्दै छाड्दै गरिएकोमा उनी पछिल्लो पटक गएको असोज 21 गते पक्राउ परेका थिए। तर छोटो समयमै रिहा हुने गरेका राउत त्यसपछि फागुन 23 सम्म जेलमै रहे। उनी छिट्टै छुट्छन् भन्ने धेरैको अनुमान थियो तर गलत साबित भयो। तत्काल रिहा हुन्छु भन्ने राउतको दाबी पनि गलत साबित भयो। जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठायो अनि उच्च अदालत जनकपुरको बिरगन्ज इजलासले पनि त्यही आदेशलाई सदर गरिदियो। त्यसपछि राउतका समर्थक सर्वोच्च गुहार नगए। सर्वोच्च अदालतले पनि उनको माग अनुसार अन्तरिम आदेश दिएन। त्यसपछि नै राउत अनि राउतको परिवार सरकार निकट स्रोतहरूसँग नजिक भएको अनुमान गरिन्छ। उनी जेलमै भएपछि उनको आन्दोलन तराई मधेसमा पुरै सुस्ताइसकेको अवस्था छ। उनको रिहाईका लागि यो बीचमा कसैले पनि राजनैतिक अथवा कूटनीतिक वा मानवाधिकार कर्मीहरूले समेत पहल गरेनन्। त्यसैको परिणाम राउत राजनीतिको मूलधारमा आउन तयार भए अहिले भनिएको छ। यो बीचमा सरकारी वार्ता टोलीले सिके राउतलाई मूलधारको राजनीतिमा ल्याउनका निम्ति सम्पर्क सूत्रहरू मार्फत धेरै पटक प्रयास गरेको थियो र प्रधानमन्त्री ओलीले अलग देशको नारा लिएर हिँडेका राउत मूलधारको राजनीतिमा आउन चाहन्छन् भने सरकारले त्यसका लागि सबै सुरक्षा जिम्मेवारी लिने अनि पहल गर्ने भन्दै स्वयं ओलीले पहल सुरु गरेको बताइन्छ। आफ्नो विश्वास पात्र मार्फत गरिएको संवाद अन्तिम समयसम्म गोप्य राखिए पनि राउतको राजनीतिक सक्रियता राउतलाई नेकपाको तराई मधेसको राजनीतिमा प्रवेश गराउने ओली प्रचण्डको चाहनाप्रति भने नेकपाभित्र तीव्र विवाद देखिएको छ। नेपाल सरकारसँग 11 बुँदे सहमति गरिसकेपछि सिके राउतले आजको दिन ऐतिहासिक भएको बताएका छन्। विगत केही वर्षदेखि विकराल समस्याले हामी चिन्तित थियौँ, समस्याले कुन रूप लेला भन्ने हामीमा चिन्ता थियो, तर अब सहज अवतरण भएको छ राउतले सार्वजनिक रूपमा भनेका छन्। यो सबैका लागि ऐतिहासिक समय हो। राउतले यो शान्तिपूर्ण पहलका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशेष धन्यवाद दिएका छन्। आफूहरू बुद्धका सन्तान भएको स्वीकार्दै राउतले अहिंसा शरीरभित्र अन्तर्निहित रहेको पनि बताएका छन्। बुद्ध र गान्धीलाई आत्मसात गर्दा गर्दै आफ्नो विचार जनताको माझमा लैजाने क्रममा पटक पटक गिरफ्तार भएको प्रसङ्ग जोड्दै राउतले कुनै समुदाय विरुद्ध आफूले कहिल्यै पनि आन्दोलन नगरेको स्पष्टीकरण पनि दिएका छन्। सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीचमा भएको 11 बुँदे सहमति र प्रधानमन्त्रीको सम्बोधनको सन्दर्भ केलाउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको यो कार्यक्रममा हामी स्वतन्त्र मधेस गठबन्धनका नाममा पृथकतावादी आन्दोलन चलाइरहेका सिके राउत र नेपाल सरकारका बीचमा भएको सहमतिको प्रसङ्ग केलाइरहेका छौँ। सहमति पत्रमा सङ्घीय लोकतान्त्रिक स्वतन्त्र स्वाधीनता सार्वभौम सत्ता अभिराज्य राष्ट्र नेपाल हो भन्ने स्वीकार गरिएको छ। तराई मधेसमा देखिएका असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाटै समाधान गर्ने सहमति पनि भएको छ। छुट्टै मधेस हुनुपर्ने भन्दै पृथकतावादी गतिविधि गरिरहेका डाक्टर सिके राउतसँग भएको 11 बुँदे राजनीतिक सहमतिमा मुलुकको स्वाधीनतालाई स्वीकार्ने, राउतको सङ्गठनमाथि लागेको मुद्दा फिर्ता लिने, राउतको सङ्गठनले निकालेका किताब गीत अनि अन्य प्रचार सामग्री प्रयोगमा नल्याउने, विखण्डनवादी क्रियाकलाप नियन्त्रण गर्ने लगायतका मुद्दा उल्लेख छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादल र डाक्टर सिके राउतले हस्ताक्षर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको राष्ट्रियता अरू बलियो भनेको दावी गरे।
यो देश निर्माण गर्ने बेला हो। अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला हो। फेरि विभिन्न बहाना बनाएर विभिन्न न्यू खोजेर विभिन्न अत्तो थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन। सरकार अत्यन्तै फराकिलोपनका साथ अगाडि जान चाहन्छ, विकासमा केन्द्रित हुन चाहन्छ, जनताका समस्या समाधान गर्न चाहन्छ। अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा कारवाही भइरहेको छ, त्यसलाई देखाएर भ्रष्टाचार बढेछ भनेर हिजो कारवाही नै हुँदैन थियो, समस्या त्यो हो। हिजो कारवाही हुँदैन थियो, आज कारवाही हुन्छ, कारवाही गरिन्छ। मैले भनेको छु भ्रष्टलाई छोडिन्न, कारवाही गरिन्छ, के त्यही छ मान्छे। अनि यी भ्रष्टाचार देखियो नि, हुँदो रहेछ। अनि विभिन्न संस्थाहरूमा पनि पो देखियो, हो त्यही देखिएर कारवाही गरे। पहिले न छानबिन गर्ने, न हेर्ने, न कारवाही गर्ने थियो अवस्था, अहिले त्यस्तो छैन। हेरिन्छ, छानबिन गरिन्छ, कारवाही गरिन्छ। त्यसकारण अहिले विकासको बाटोमा लाग्छ, हल्ला चलाइएको छ। अहिले पानी जहाज किन चाहियो? किन चाहियो पानी जहाज? मानिलिउँ देशको सबै बजेट पानी जहाजमा लगेर हालेको जस्तो, सबै कर्मचारी पानी जहाजमा लगेर हालेको जस्तो, साधन स्रोत पानी जहाजमै लगेर खनाए जस्तो। पानी जहाजका लागि त जम्मा 16 कर्मचारी खटाएको छ। पानी जहाज हुन आँट्यो भने के पिर पर्यो त? 4 रुपियाँ 10 पैसामा ल्याउने भाडा 1 रुपियाँ 70 पैसामै आउँछ भने, त्योभन्दा सस्तो पर्न जान्छ भने राम्रो भएन। रेलका कुरा किन गरे? बाटाका कुरा किन गरे? यो बताइदिनुहोस् मलाई, बाटभन्दा पहिले रेल कललाई चाहिन्छ, कहिले चाहिन्छ? पछि पनि त त्यही होला नि त, पहिले त खानै खानुपर्छ होला। त्यसो भएपछि पानी जहाज र रेलका कुरा बाटाको कुरा गर्नै भएन। पहिले त खाना खानु पर्यो नि, कलेजका विश्वविद्यालयका कुरा किन गरे भन्ने, सबै कुरा गर्नुपर्छ। भ्रम फिजाउने कुरा गरिरहेका छन्। म यतापट्टि सबैलाई आग्रह गर्न चाहन्छु, त्यस भ्रममा नपर। अनावश्यक ढङ्गले कतै ध्यान गएको छैन, ठिक ढङ्गले हाम्रो ध्यान जहाँ जानुपर्ने त्यहाँ गइराखेको छ। हरेक कुराको विरोध गर्ने बानी अहिले देशका लागि यो कुरा हितकर हुँदैन, म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले सिके राउतसँग गरेको सहमतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र तीव्र विवाद देखिएको छ। नेताद्वय वामदेव गौतम र नारायण काजी श्रेष्ठले राउतसँग गरिएको सम्झौताको भाषामा आपत्ति जनाएका छन्। स्वतन्त्र मधेस गठबन्धनका संयोजक सिके राउतसँग सरकारले गरेको सहमतिलाई अनुमोदन गर्न बसेको नेकपाको सचिवालय बैठकमा नेताद्वयले सम्झौता पत्रमा राखिएको पृथकतावाद छाडेर राष्ट्रिय अखण्डता कायम गर्न हामी सम्झौता गर्छौँ भन्ने शब्दमा बढी आपत्ति जनाएका हुन्। सरकारले राउतसँग सम्झौता गरे पनि पार्टीले स्वीकार नै नसक्ने गौतम र श्रेष्ठले स्पष्ट अडान राखेका छन्। सम्झौतामा गएको भदौ 15 बाँकेमा मारिएका राम मनोहर यादवको परिवारलाई क्षतिपूर्ति र परिवारका एकजना सदस्यलाई रोजगारीको व्यवस्था गर्ने उल्लेख छ। घाइतेहरूको उपचार सरकारले गर्ने, राउतको सङ्गठनका कार्यकर्तामा भएको सिपलाई राष्ट्रको हितका लागि उपयोग गर्ने लगायतका उल्लेख छन्।
जे भए पनि स्वतन्त्र मधेशको एजेन्डा सहित गतिविधि गरिरहेका राउत मूलधारको राजनीतिमा आउनु सतहबाट हेर्दा पक्कै पनि प्रशंसा योग्य घटना हो। तर के यो सम्झौताको सार्थकता विश्लेषण गर्न लामो पृथकतावादी अभियान चलाएका राउतको अबको गतिविधि कुर्नु पर्दैन त? यो प्रतीक्षाको विषय भनेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।